नमस्ते साथीहरू। आज हाम्रो टपिक हो इन्फर्मेसन सेक्युरिटी लज एन्ड स्ट्यान्डर्ड्स, सूचना सुरक्षाका कानुन र मापदण्डहरू। पहिलो छ PCI DSS, पेमेन्ट कार्ड इन्डस्ट्री डेटा सेक्युरिटी स्ट्यान्डर्ड, स्ट्यान्डर्ड फर अर्गनाइजेसन्स ह्यान्डलिङ क्रेडिट कार्ड्स, ATM कार्ड्स एन्ड अदर POS कार्ड्स। यो स्ट्यान्डर्ड क्रेडिट कार्डहरू, ATM कार्डहरू र अन्य POS पोइन्ट अफ सेल कार्डहरू ह्यान्डल गर्ने संस्थाहरूको लागि मान्य हुन्छ। त्यसपछि छ HIPAA, हेल्थ इन्सुरेन्स पोर्टेबिलिटी एन्ड एकाउन्टेबिलिटी एक्ट, अ ल द्याट सेट्स प्राइभेसी स्ट्यान्डर्ड टु प्रोटेक्ट पेसेन्ट मेडिकल रेकर्ड्स एन्ड हेल्थ इन्फर्मेसन सेयर्ड बिट्विन डक्टर्स, हस्पिटल्स एन्ड इन्सुरेन्स प्रोभाइडर्स। डक्टरहरू, अस्पतालहरू र बिमा प्रदायकहरू बीच साझा गरिएको बिरामीको मेडिकल रेकर्ड र स्वास्थ्य जानकारीको सुरक्षा गर्न गोपनीयता मापदण्डहरू सेट गर्ने कानुन हो। त्यसपछि छ GDPR, General Data Protection Regulation, a legal framework that set guidelines for the collection and processing of personal information from individuals. GDPR एक कानुनी ढाँचा हो जसले व्यक्तिहरूबाट व्यक्तिगत जानकारीको सङ्कलन र प्रशोधनका लागि दिशानिर्देशनहरू सेट गर्छ। त्यसपछि छ ISO IEC 27001। ISO भनेको इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन र IEC भनेको इन्टरनेसनल इलेक्ट्रोटेक्निकल कमिसन, एन्ड इन्टरनेसनल स्ट्यान्डर्ड अन हाउ टु म्यानेज, डेभलप, मेन्टेन एन्ड प्रमोट द फिल्ड अफ इन्फर्मेसन सेक्युरिटी। सूचना सुरक्षाको क्षेत्र कसरी व्यवस्थापन, विकास, मर्मत र प्रवादन गर्ने भन्ने बारे अन्तर्राष्ट्रिय मापदण्ड हो। त्यसपछि छ SOX, Sarbanes-Oxley Act, law that requires publicly traded companies to submit to independent audits and to properly disclose financial information. सार्वजनिक रूपमा व्यापार गर्ने कम्पनीहरूलाई स्वतन्त्र लेखा परीक्षणमा पेश गर्न र वित्तीय जानकारी सही रूपमा खुलासा गर्न आवश्यक पर्ने कानुन हो।